जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानूनले दण्डनीय हुने व्यवस्था गरेको भनाई। लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। बजेटमा देखिएका कमी कमजोरीलाई हटाएर समृद्ध बनाउनु पर्ने तर्क। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु को 6औं महाधिवेशन सम्पन्न। सरकारले तोकेको तलब सबै खाले बिदा र सबै सुविधा अनिवार्य प्रदान गर्न स्थानीय तहहरूलाई आग्रह। इरानको राजधानी तेहरानमा एक भवन भत्कँदा 29 जनाको मृत्यु, 28 जना बेपत्ता, उद्धार कार्य जारी। र प्लानिङ बोइज युनाइटेड शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। अब अन्तिम खेल जितेको खण्डमा बी डिभिजनमा बढुवा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। 4औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्मला पन्तको बलात्कार र हत्यापछि प्रमाण मेट्ने काम भएको भन्दै उक्त घटनामा संलग्नलाई पक्राउ गरेरै छाड्ने बताउनु भएको हो। बलात्कार जस्तो अपराधीलाई क्षमा दिन नसकिने भन्दै उहाँले ढिलो चाँडो अपराधीलाई कानूनी कठघरामा उभ्याइने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानूनले दण्डनीय हुने व्यवस्था गरेको जानकारी दिनुभयो। संविधानले महिला उपर हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले लैंगिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीतिले कार्य गर्दै आएको बताउँदै आगामी दिनमा यस नीतिलाई अझ प्रभावकारी ढंगले कार्यान्वयन गर्ने धारणा राख्नुभयो। नेपालको संविधानले संघ प्रदेश स्थानीय तहमा महिलाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न विभिन्न नीतिगत कानुनी तथा संस्थागत व्यवस्था गरेको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने कुरा प्राथमिक स्थान भेटिएको छ। आज महिलाका लागि गरिएको विशेष कानुनी व्यवस्थाहरूले राज्यका सबै तह र संस्थामा महिलाहरूले उल्लेख्य सहभागितालाई बढाएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पत्तिमा स्वामित्व, श्रम सहभागिता दर लगायतका सूचकहरूमा वृद्धि भई नेपालको लैङ्गिक विकासका सूचकहरूमा पनि सुधार आएको छ। आज लैङ्गिक समानताको हिसाबले नेपाल दक्षिण एसियामै राम्रो सूचक भएको निर्भर पर्दछ। महिलाहरूको सुरक्षा, सम्मान, रोजगारीका अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह र तबकाका संरचनाहरूमा महिलाको समान सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानतायुक्त समाज निर्माणको बाटोमा हामी अग्रसर छौँ। राज्यका विभिन्न संरचना तहमा महिलाको संख्यात्मक वृद्धिसँगै अवगत दिनमा गुणस्तरीय परिस्थितिलाई हामीले अगाडि बढाउन। कार्यक्रममा महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल्प पौडेलको पदावधि एक पटकका लागि थप गर्ने निर्णय गरेको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सुरक्षण मुद्रण विकास समिति गठन, तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम एक पटकका लागि पदावधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने निर्णय गरेको छ भने सेनाका प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई लेबनान, सिरिया, अमेरिका लगायतका देशमा भ्रमणमा जान स्वीकृति दिने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। बैठकले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्य सदस्यमा प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। गम्भीरताका साथ लिएर हाम्रा अन्य केही विधाहरू 50 का विधाहरू अथवा उसका गर्मीका विधाहरूलाई कटाएर हामी त्यसलाई पुर्याउँछौँ। तर सरकारले निर्णय गरेको यो 2 दिने विधा जुन छ राजपत्रमा उल्लेख गरिसकेको हुनाले, यसले कानुनी हैसियत राख्ने भएको हुनाले सम्पूर्ण रूपले यसलाई पालन गर्नका निम्ति हामी विद्यालय र स्थानीय सरकारहरूलाई अनुरोध गर्दछौँ र यदि त्यसो नगरेमा हामी नेपाल सरकारलाई, सङ्घीय सरकारलाई यसका बारेमा रिपोर्टिङ गरेर उसँग छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यो गर्नेछौँ। त्यसरी नै बैठकले लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत नवनिर्वाचित जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले प्रमुखमा निर्वाचन शाहलाई शपथ गराउनुभयो। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत जननिर्वाचित जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले प्रमुखमा निर्वाचित शाहलाई शपथ गराएका थिए। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। त्यस्तै प्रमुख शाहले उपप्रमुखमा निर्वाचित सुनिता डङ्गोल र 32 वडाका वडाध्यक्ष र वडा सदस्यलाई शपथ गराएका थिए। पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुन या अधीने चुनाव मुलुक र जनताको सोझो चिताई मुलुकको जनता या भी मनतुनाव कसैको डर नमानी सुया पाखे पक्षपात नगरी मग्यासे पक्षपात मयासे पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा मभिङ्गो भावना मकासे पदीय गोपनीयता कायम यासे इमानदारीका साथ गर्नेछु। इमानदारी कथा याए। महानगरका कुल 32 वडामध्ये 19 वडाको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ। नेकपा एमाले 12 र नेकपा एकीकृत समाजवादीले 1 वडाको नेतृत्व लिएको छ। उपप्रमुख डङ्गोलले नेपाल भाषामा शपथ लिएकी थिइन्। प्रमुख शाह र उपप्रमुख डङ्गोलले आज नै पद बहाली पनि गरेका छन्। पदभार ग्रहण गरेपछि प्रमुख शाहले आफूहरूको पहिलो प्राथमिकता फोहोर व्यवस्थापन रहेको बताए। सिसडोल र बन्चरे डाँडामा फोहोर विसर्जनको दीर्घकालीन उपाय निकालेपछि अन्य विषयमा पनि चर्चा गर्ने उनले बताए। गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू। सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुराहरू 1 दिनमा हुने काम होला, कुनै 10 दिनमा हुने काम होला, कुनै 15 दिनमा काम होला, कुनै 1 वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण उपायले नै बुझाउन सकिँदैन। महानगर प्रमुख निर्वाचित भएको दिन नै उनी ल्यान्डफिल्ड साइट प्रभावित हेर्न पुगेका थिए। त्यहाँ उनले स्थानीयसँग छलफल गरेर फोहोर व्यवस्थापनको उपाय निकालेपछि मात्रै उत्सव मनाउने बताएका थिए।
त्यस्तै उपप्रमुख डङ्गोलले काठमाडौँ बासिन्दाको जनजीवन सहज गर्नका लागि काम गर्ने बताउँदै सबै मिलेर काठमाडौँको निर्माणमा जुट्नुपर्ने र महानगरमा स्वतन्त्रसहित विभिन्न दलका उम्मेद्वार पनि विजयी भएको बताउँदै उनले अब महानगरको सफलतामा सबै जुट्नुपर्ने बताइन्। र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चीकै नै सहज एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ, सोही अनुसार काम गर्दैछौँ। र विशेष गरी अब जुन दलबाट आए पनि, जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि, पार्टीबाट होस् या स्वतन्त्रबाट होस्, हामी सबैजनाले अब टिमवर्क, टिम स्पिरिटमा विश्वास गर्नुपर्छ। र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन, व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भन्ने हामीले मान्न सक्छौँ। गत वैशाख 30 गते सम्पन्न निर्वाचनबाट प्रमुखमा स्वतन्त्र उम्मेद्वार शाह र उपप्रमुखमा नेकपा एमालेका सुनिता डङ्गोल निर्वाचित भएका थिए। 3,02,42 मतदाता रहेको काठमाडौँ महानगरपालिकामा करिब 1,90,962 मत खसेको थियो। 7,682 मत भने पूर्ण बदर भएको थियो। मेयर शाह र उपमेयर डङ्गोल दुई युवा नेतृत्वले अबको 5 वर्षमा काठमाडौँ महानगरलाई कस्तो बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रका लागि लिएका सबै अनलाइन आवेदन रद्द गरेको छ। नयाँ अनलाइन प्रणाली सुरु गर्न भन्दै विभागले नयाँ तथा वर्ग थपका लागि हालसम्म लिएका सबै अनलाइन आवेदनहरू रद्द गरेको हो। विभागका अनुसार अब apply.dotm.gov.np लगइन गरी नयाँ आवेदन भर्नु पर्नेछ। नयाँ लाइसेन्सका लागि सोमबार साँझ 6 बजेदेखि आवेदन खुला हुनेछ भने वर्ग थपका लागि अर्को साताको सोमबारबाट आवेदन खुला हुनेछ। नेकपा एकीकृत समाजवादीले समाजवादको लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा सोमबार बसेको एकीकृत समाजवादीको संसदीय दलको बैठकले बजेटमा कतिपय राम्रा कुरा आएको भन्दै समाजवादको लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। उहाँले बजेटमा देखिएका कमी कमजोरीलाई हटाएर समृद्ध बनाउनु पर्ने निष्कर्ष रहेको बताउनुभयो। कतिपय राम्रा कुराहरू आएका छन्, तर अझै हामी समाजवादको लक्ष्यतर्फ जाने हिसाबले अझै कयौँ कुराहरूमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीलाई हटाएर यो बजेटलाई अझै समृद्ध बनाएर लागू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने निष्कर्ष त्यस्तै आइरहेछ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गर्नु भएको थियो। सरकारले आइतबार भएको तारा एयर विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगका सदस्यमा क्याप्टेन दिपु जुवारचन्द, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदिशा रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिनुभएको छ। आइतबार पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 21 जनाको मृत्यु भएको थियो। सरकारले सरकारी संस्था जोगाउने बहानामा 90 लाख विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको निजी मुद्रण व्यवसायको साझा मञ्च नेपाल मुद्रण उद्योग महासंघले आरोप लगाएको छ। नेपाल मुद्रण उद्योग महासंघले एक विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र सुरु भएको धेरै दिन बितिसक्दा पनि सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रले सामुदायिक विद्यालयका विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउन नसकेको भन्दै चिन्ता व्यक्त गरेको हो। महासंघका अध्यक्ष खेमा कान्त रेग्मीद्वारा जारी विज्ञप्तिमा जनक शिक्षाले अझै पनि आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको कारण शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुर्याएको जनाइएको छ।
महासंघले निजी क्षेत्रसँग सहकार्य गरेर कम्तीमा कक्षा 1 देखि 8 सम्मका पाठ्यपुस्तक छपाई तथा वितरणको अनुमति दिएमा निजी क्षेत्रले 15 दिनमै देशैभरि पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउने दावी गरेको हो। यसअघि सरकारी स्वामित्वको मुद्रण संस्था जनशिक्षा सामग्री केन्द्रले सामुदायिक विद्यालयका पाठ्यपुस्तक समयमै छपाई तथा वितरण गर्न नसकेपछि 2064 सालबाट कक्षा 1 देखि कक्षा 8 सम्मका सामुदायिक विद्यालयका पाठ्यपुस्तक छपाई तथा वितरणको जिम्मेवारी निजी क्षेत्रलाई दिएको थियो। समयमै पुस्तक नछापिएको देख्दै पनि निजी क्षेत्रलाई खुम्साएर शैक्षिक सत्र 2078 मा कक्षा 1 देखि 4 सम्म र 2079 को लागि कक्षा 1 देखि 3 सम्म मात्र छपाई तथा वितरणको अनुमति दिएकाले यो भयावह अवस्था आएको महासंघको भनाइ छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुको गत जेठ 14 र 15 गते 6औं महाधिवेशन सम्पन्न भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै होमकुमार थापाको अध्यक्षतामा 49 सदस्यीय कार्य समिति गठन भएको जानकारी दिएको हो। महाधिवेशनबाट सहअध्यक्षमा मोतीराम भुयाल, वरिष्ठ उपाध्यक्षमा केशव कुमार पाठक र देवीदत्त पौडेल, उपाध्यक्षहरूमा नारायण पौडेल, अन्जु गौतम, रोहिणी प्रसाद पराजुली, धर्मराज भट्ट, उमेश सापकोटा लगायत निर्वाचित भएका छन्। इस्टुले नेपाल सरकारले दिएको हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा अनिवार्य रूपमा मान्नुपर्ने निर्णय गरेको छ। त्यस्तै संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूलाई सरकारले तोकेको तलब सबै खाले बिदा र सबै सुविधा अनिवार्य प्रदान गर्न स्थानीय तहहरूलाई आग्रह गर्ने समेत जनाएको छ। कोभिड लकडाउनका कारणले रोकिएको शिक्षकहरूको पारिश्रमिक तुरुन्त प्रदान गर्न, शिक्षकहरूको वृत्ति विकासको लागि तालिमको व्यवस्था गर्न नेपाल शिक्षक महासंघले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 2077 फाल्गुन 9 गते गरेको सम्झौता अक्षरश पालना गर्न समेत माग गरेको इस्टुले जारी गरेको घोषणा पत्रमा उल्लेख गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नवनिर्वाचित अध्यक्ष होमकुमार थापाले 6औं गत जेठ 14 र 15 गते भएको महाधिवेशनले 49 सदस्यीय कार्य समिति 3 वर्षका लागि चयन गरेको जानकारी दिनुभयो। नेतृत्वको भ्रमण दललाई युनिफिल, लेबनान र युएनडोफ, सिरिया तथा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकामा भ्रमण जान स्वीकृति दिए। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा श्री प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने, सुरक्षण मुद्रण विकास समिति गठन, तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक श्री विकल पौडेललाई पदावधि एक पटकको लागि थप गर्ने, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा पदाधिकार रहेका प्रमुख कन्सल्टेन्ट अफ अब्स्टेटिक्स एन्ड गाइनोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्ने, लोक सेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने, बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने। थापाले विधान्त 61 जनाको कार्य समिति पुर्याउनु पर्ने भएकाले बाँकी पदहरू मनोनित गर्ने अधिकार अधिवेशनले नयाँ कार्य समितिलाई दिएको बताउनु भएको हो। 33% महिला र 5% कर्मचारी अनिवार्य हुनुपर्ने विधानमा उल्लेखित भए अनुसार कार्य समिति बनाइने उनको भनाइ थियो। अध्यक्ष थापाले घोषणा पत्र वाचन गरेर सुनाएका थिए। राष्ट्रिय परीक्षा बोर्डले तोकेको कक्षा 12 को परीक्षा देशैभर आजबाट सुरु भएको छ। यो पटकको परीक्षामा 77 जिल्लाका 1292 परीक्षा केन्द्रबाट 4,10,050 जना विद्यार्थीहरू सामेल भएका छन्। तर उपत्यकाकै परीक्षा केन्द्रमा भने समयमै प्रश्न पत्र पुग्न सकेको छैन। यसै सम्बन्धी सुस्मिता बानियाको एक रिपोर्ट। कक्षा 12 को परीक्षा देशभर आजबाट सुरु भएको छ। सोमबारबाट सुरु भएको कक्षा 12 को परीक्षामा 77 जिल्लाबाट 1292 परीक्षा केन्द्र रहेको
राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा देशभरबाट करिब 4,15,000 परीक्षार्थी सहभागी भएका छन्। बोर्डले सबै परीक्षा केन्द्रमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरेको छ, जसले गर्दा परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीलाई वितरण गर्ने व्यवस्था गरिएको भए पनि आधा घण्टा अघि प्रश्नपत्र पठाउँदा तोकिएको समयमा परीक्षा सुरु गर्न कठिन भएको कक्षा 12 का राष्ट्रिय परीक्षा बोर्डका केन्द्र अध्यक्षको भनाइ छ। विगत 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालयमा परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाउने व्यवस्था गरिएको थियो। तर यस वर्ष भने प्रश्नपत्र आधा घण्टा अघि मात्र अनलाइनबाट पठाउने व्यवस्था गरिएको छ। तथापि परीक्षा केन्द्र नियन्त्रक कार्यालयले भने प्रश्नपत्र 1 घण्टा अघि पठाउनु पर्ने बताएका छन्। र 2 पेज गर्दाखेरि 480 कपी फोटोकपी गर्नुपर्ने र आधा घण्टामा त्यो 480 कपी फोटोकपी सम्भावना नहुने र त्यो फोटोकपीको क्रममै हामीसँग प्रश्नपत्र फोटोकपी भइरहेको हुनाले हामीले परीक्षा समयमा सुरु गर्न सकेका छैनौँ र यसलाई समयमा परीक्षा सुरु गर्नको लागि कम्तीमा 1 घण्टा अगाडि प्रश्नपत्र प्राप्त भएमा हामीले फोटोकपी गर्न सक्ने थियौँ र सहज रूपले परीक्षा सुरु गर्न सक्ने थियौँ र अब अहिले हाम्रो नपुग भएको समय चाहिँ पछि व्यवस्थापन गर्नुपर्ने। जेठ 16 बाट सञ्चालन भएको परीक्षा जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। परीक्षालाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गर्न बोर्डले सबै सरकारवाला निकाय र आम नागरिकमा आह्वान समेत गरेको छ। जी नेपाल न्युजका लागि सुस्मिता, काठमाडौँ। सरकारले बाँकीमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाका लागि 1 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी 2079-80 का लागि अर्थमन्त्री जनार्दन शर्माले उक्त बजेट पेश गर्नु भएको हो। आयोजनाको पश्चिम मूल नहर मर्मत र सञ्चालनलाई निरन्तरता दिनुका साथै पूर्वी मूल नहरको 26 किलोमिटर र तेस्राका नहरहरू निर्माण सम्पन्न गर्न उक्त बजेट विनियोजन गरिएको छ। यस्तै पोखरा र नेपालगञ्जमा रहेको सिमेन्ट उत्पादन केन्द्रमा थप प्रविधि जडान गरी उन्नत नस्लका साँडी र राँगा ल्याई सिमेन्ट उत्पादन गर्न बजेट विनियोजन गरिएको छ। आगामी वर्ष 2 लाख गाई र 2 लाख भैँसीको उन्नत नस्लको सिमेन्टबाट कृत्रिम गर्भाधान सेवा उपलब्ध गराइने बजेट वक्तव्यमा उल्लेख छ। यसैगरी कोहलपुर र ललितपुरको खुमलटारमा डाटा सेन्टरको भौतिक पूर्वाधार निर्माण कार्य प्रारम्भ गरिने बजेटमा उल्लेख छ। धरानमा डाटा सेन्टर र बोटोलमा इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। त्यस्तै बाँकीको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नेपालगञ्ज एकीकृत जाँच चौकीको निर्माण कार्य सम्पन्न गरिने पनि उक्त बजेट वक्तव्यमा उल्लेख गरिएको छ। नेपालगञ्ज रङ्गशालाको पौडी पोखरी स्विमिङ पुल सर्वसाधारणको लागि न्यूनतम शुल्क तिरेर स्विमिङ गर्न पाउने व्यवस्था गरिएको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति प्रमुख महेश चन्दका अनुसार गत चैत्रदेखि सञ्चालनमा आएको पौडी पोखरीमा 200 रुपैयाँमा 2 घण्टा स्विमिङ गर्न सकिन्छ। पौडी प्रशिक्षार्थी, स्कुले विद्यार्थी र अन्य सर्वसाधारणले 200 रुपैयाँमै विभिन्न सिफ्टमा 2 घण्टासम्म स्विमिङ गर्न सक्ने गरी सञ्चालनमा ल्याएका छौं। प्रमुख चन्दले भने पौडी पारखीहरूको निकै आकर्षण बढेको छ। 3 वर्ष अघि 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका क्रममा नेपालगञ्ज रङ्गशालामा करिब 20 करोडको लागतमा निर्माण गरिएको स्विमिङ पुल कोरोना महामारीका कारण सञ्चालन हुन सकेको थिएन। 8औं खेलकुद प्रतियोगितापछि नेपालगञ्जमा कुनै पनि ठूला खेलकुद गतिविधि हुन नसकेका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सकिने मापदण्डमा बनेको पौडी पोखरी प्रयोगविहीन बनेको थियो। पौडीका विशिष्ट खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले स्थापना भएको पोखरी चैत्रदेखि सञ्चालनमा आएपछि पौडी प्रशिक्षार्थी, स्कुले विद्यार्थी र पौडी पारखी सर्वसाधारणलाई समेत राहत भएको छ। पानी नतात्ने उच्च प्रविधियुक्त स्विमिङ पुल भए पनि समितिले न्यूनतम शुल्कमा सबै किसिमका व्यक्तिले प्रयोग गर्ने गरी सञ्चालनमा ल्याएको जानकारी दिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाको कार्यपालिका सदस्यका लागि सोमबार मतदान गराइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको नेपालगञ्ज स्थित शिक्षा विकास तथा समन्वय इकाइमा मतदान गराइएको छ। कानूनी व्यवस्था अनुसार नेपालगञ्ज उपमहानगरपालिकामा कुल 8 जना कार्यपालिका सदस्य निर्वाचित गरिनेछ। सोमबार बिहान 10 बजेबाट सुरु भएको मतदान दिउँसो 2 बजेसम्म चलेको मुख्य निर्वाचन अधिकृत
खडानन्द तिवारीले बताउनुभयो। निर्वाचन प्रक्रिया मार्फत 8 जना कार्यपालिका सदस्य निर्वाचित गरिनेछ उहाँले बताउनुभयो। वडाबाट निर्वाचित भएका महिला सदस्य मध्येबाट 5 र दलित अल्पसंख्यकबाट 3 गरी कुल 8 जना कार्यपालिका सदस्य निर्वाचित हुने तिवारीले जनाउनु भएको हो। कुल 23 वटा वडा रहेको नेपालगञ्जमा नगर प्रमुख र उपप्रमुख सहित प्रत्येक वडाबाट निर्वाचित भएका 5 जनाका दलले 117 जना जनप्रतिनिधि रहेका छन्। यिनै जनप्रतिनिधि मतदाताले कार्यपालिका सदस्य निर्वाचनमा मतदान गरेका छन्। स्थानीय तहको निर्वाचनका क्रममा कांग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी र जनमोर्चा बीच नगर प्रमुख र उपप्रमुख पदमा गठबन्धन बनेको थियो। तर कार्यपालिका सदस्य निर्वाचनमा कांग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपा बीच नयाँ गठबन्धन बनेको छ। कार्यपालिका सदस्य निर्वाचन पश्चात मात्र उपमहानगरपालिकामा स्थानीय सरकारले पूर्णता पाउनेछ। राप्ती सोनारी गाउँपालिकाको कार्यपालिका सदस्य निर्वाचनमा एमाले निर्वाचित भएको छ। कार्यपालिका सदस्य निर्वाचनका लागि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपा बीच गठबन्धन बनेको थियो भने नेकपा एमाले एक्लै भिडेको थियो। 3 दलीय गठबन्धनलाई पराजित गर्दै एमालेका उम्मेद्वार निर्वाचित भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार कार्यपालिका सदस्यमा एमालेबाट एम कुमारी ओली, राधिका सुनार, गोत्र कुमारी डाँगी, सुमित्रा कुमारी थारू, केशव दमाई र थान बहादुर विक निर्वाचित भएका छन्। निर्वाचित भएका एमाले उम्मेद्वारले 27 मत पाएका छन्। यस्तै गठबन्धनका तर्फबाट उम्मेद्वार भएका नुमा विक, कमला विक, मीना कुमारी बुढा, प्रदीप कुमार रजक, धनबहादुर विक र लक्ष्मी चौधरीले 20-20 मत प्राप्त गरेका हुन्। नुमा, कमला र मीना माओवादी केन्द्रका तर्फबाट, प्रदीप र धनबहादुर कांग्रेसका तर्फबाट तथा लक्ष्मी राप्रपाका तर्फबाट उम्मेद्वार बनेका थिए। कानूनी व्यवस्था अनुसार गाउँ कार्यपालिका सदस्यमा निर्वाचित वडा सदस्य मध्येबाट 4 जना र दलित अल्पसंख्यकबाट 2 जना निर्वाचित हुन्छन्। कुल 9 वटा वडा रहेको राप्ती सोनारीमा गाउँपालिका अध्यक्ष तप्प बहादुर पौडेल र उपाध्यक्ष मनिषा सिंह थारू सहित 47 जनाले मतदानमा सहभागिता जनाएका थिए। कार्यपालिका सदस्य निर्वाचित भएसँगै गाउँ कार्यपालिका बोर्डले पूर्णता पाएको छ। राप्ती सोनारीमा अब 17 सदस्यीय स्थानीय सरकार बनेको छ। कार्यपालिकामा अब एमालेको 11, नेकपा माओवादी केन्द्रको 3, नेपाली कांग्रेसको 2 र राप्रपाका 1 जना सदस्य हुनेछन्। कार्यपालिकामा एमालेको बहुमत पुगेको छ। उदयपुरमा ट्रक पल्टिँदा 4 जनाको ज्यान गएको छ। गैराती कटारी नगरपालिका 14 भदौरेमा ना 8 ख 8297 नम्बरको ट्रक अनियन्त्रित भएर सडकबाट खस्दा चालक 12 का 33 वर्षका सुदीप खलान, सहचालक नीतिश खड्का सहित ट्रकमा रहेका 16 वर्षका अनुष लामा र 37 वर्षका राजन तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। बाराको पथलैयाबाट सिमेन्ट बोकेर सोलुखुम्बुका लागि छुटेको ट्रक दुर्घटनामा परेको हो। यसैबीच दाङको राप्ती गाउँपालिका 4 श्री नारायण चोकमा अस्थायी नम्बर प्लेटको ट्रकको ठक्करबाट स्थानीय 52 वर्षका बलुगिरीको ज्यान गएको छ। नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1553 पीसीआर परीक्षणका क्रममा 5 जना र 885 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 13 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,078 जना निको भएका छन्। हाल नेपालमा 102 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयरबजार आज 50 अङ्क भन्दा धेरैले घटेको छ। शेयरबजार परिसूचक नेप्से आज 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा उत्पादन विकास बैंक, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 227 कम्पनीको 34,56,000 किता शेयर 1 अर्ब 33 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 4 करोड 96 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। झन्डै 1 वर्षपछि आज दोस्रो बजारमा कारोबार खुलेको नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर सबैभन्दा धेरै झन्डै 10% घटेको छ।
यस्तै ज्योति लाइफ इन्स्योरेन्स कम्पनी र लाइफ इन्स्योरेन्स कर्पोरेसनको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बलेपी हाइड्रो पावरको शेयर भने झन्डै 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको राजधानी तेहरानमा एक भवन भत्कँदा त्यसमा परेर कम्तीमा पनि 29 जनाको ज्यान गएको बताइएको छ। साथै सो भत्किएको भवनमा अरू कम्तीमा पनि 38 जना पुगेको आशंका गरिएको छ। ती 38 जना हराइरहेका प्रारम्भिक सूचनामा जनाइएको छ। आइतबार भत्किएको सो 10 तले भवनमा परेर अरू केही व्यक्ति घाइते पनि भएका छन्। त्यहाँको तासनिम समाचार समितिले दिएको समाचार अनुसार भवनमा परेकाहरूको उद्धारको कार्य भने जारी रहेको छ। इरानको खुजुस्तान प्रान्तका गभर्नर सादिक खालियानले दिएको जानकारी अनुसार सो प्रान्तको अब्दान शहरमा सो दुर्घटना भएको हो। गभर्नर खालियानले उक्त दुर्घटनाग्रस्त क्षेत्रको भ्रमण गरेर त्यहाँका समाचारदाताहरूलाई आइतबार राति दिनुभएको जानकारी अनुसार सो भवन भत्किँदा त्यसमा परेर 29 जनाको ज्यान गएको छ भने अरू 38 जना हराइरहेका छन्। उनका अनुसार त्यसमा परेर मृत्यु भएको 29 को शव निकालिएको छ। तीमध्ये केहीको पहिचान खुल्न पनि बाँकी रहेको जानकारी पनि उनले दिएका छन्। सो भवन निर्माणाधीन अवस्थामा रहेको थियो। शहरको बीच भागमा निकै भिडभाड हुने क्षेत्रमा सो भवन निर्माण गरिएको बताइएको छ। हराइरहेकाहरूको खोजीका लागि ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालन गरेको छ। तर भवनको बाँकी भाग पनि भत्किएला कि जस्तो रहेकाले निकै सावधानीपूर्वक उद्धारको काम गरिरहनु परेको अधिकारीहरूले जनाएका छन्। अब खेल समाचार। प्लानिङ बोइज युनाइटेड शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। इन्फा कम्प्लेक्स 7 बाटोमा सोमबार समाज कल्याण खेलकुद केन्द्रलाई 4-0 गोल अन्तरले हराउँदै प्लानिङ शीर्ष स्थानमा उक्लिएको हो। खेलको 19औं मिनेटमा फागुराम थारूले गोल गर्दै प्लानिङलाई सुरुवाती अग्रता दिलाएका थिए। 41औं मिनेटमा प्रताप सिंह राईले गोल गर्दै प्लानिङको अग्रता 2-0 को बनाएका हुन्। खेलको 68औं मिनेटमा विपिन पराजुलीले आत्मघाती गोल गरेपछि प्लानिङको अग्रता 3-0 को बन्यो। त्यसपछि खेलको 81औं मिनेटमा अर्जुन कुमार राणाले गोल गर्दै प्लानिङलाई 4-0 को जित दिलाएका हुन्। जितसँगै प्लानिङले 12 खेलमा 28 अङ्क जोडेको छ। प्लानिङले अब अन्तिम खेलको जितेको खण्डमा बी डिभिजनमा बढुवा हुनेछ। समाज कल्याण 15 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानूनले दण्डनीय हुने व्यवस्था गरेको भनाई। लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। बजेटमा देखिएका कमी कमजोरीलाई हटाएर समृद्ध बनाउनु पर्ने तर्क। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु को 6औं महाधिवेशन सम्पन्न। सरकारले तोकेको तलब सबै खाले बिदा र सबै सुविधा अनिवार्य प्रदान गर्न स्थानीय तहहरूलाई आग्रह। इरानको राजधानी तेहरानमा एक भवन भत्कँदा 29 जनाको मृत्यु, 28 जना बेपत्ता, उद्धार कार्य जारी। र प्लानिङ बोइज युनाइटेड शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। अब अन्तिम खेल जितेको खण्डमा बी डिभिजनमा बढुवा हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै